स्टार्ट गरौँ है त। ओके, गुड आफ्टरनुन एभ्रिवान। आज हामी रेसियो एन्ड प्रपोर्सन अन्तर्गत प्रपोर्सन पार्टको केही एक्सरसाइजहरू गर्छौँ। एक्सरसाइजको एक्जाम्पल म गरिदिन्छु अनि त्यही एक्जाम्पल हेरेर तपाईहरुले एक्सरसाइज कम्प्लिट गर्नु होला। अनि मैले योभन्दा अगाडि मैले भिडियो पठाएको छु है, हेर्यो होला सबैले। के गर्ने भन्ने कुरा मैले त्यो भिडियोमा पनि देखाएको छु, बुझिएन भने त्यो भिडियो पनि हेर्ने है त। आज चाहिँ म स्पेशली के गर्छु, क्वेशन नम्बर 8 बाट 13 सम्मको इच एन्ड एभ्री क्वेशन्सहरु म गरिदिन्छु। मैले दुईटा रेशियो भनेको छु, डाइरेक्ट रेशियो प्रपोर्सन र इनडाइरेक्ट। इनडाइरेक्टलाई इन्भर्स प्रपोर्सन पनि भन्ने गरिन्छ। त्यो दुईटा भिडियोमा मैले भनेको छु। डाइरेक्ट प्रपोर्सन कस्तो हुन्छ रे, एउटा क्वान्टिटी बढ्दाखेरि अर्को क्वान्टिटी पनि अटोमेटिकली बढ्छ, एउटा घटाउँदा अर्को पनि घट्छ भने त्यस्तो खालको क्वान्टिटिजहरुको रेशियो प्रपोर्सनलाई हामी डाइरेक्ट प्रपोर्सन भनेर भन्छौं। भने कुनै क्वान्टिटिजहरु त्यस्तो हुन्छ जुन एउटा क्वान्टिटिज बढाउँदाखेरि अर्को क्वान्टिटिज अटोमेटिकली घट्न जान्छ है। त्यस्तो एउटा बढाउँदा घट्ने र घटाउँदा बढ्ने भयो भने त्यस्तो क्वान्टिटीलाई इन्भर्स प्रपोर्सन अथवा इनडाइरेक्ट प्रपोर्सन भनेर भन्छौं है। ल म क्वेशन 8 बाट सुरु गर्छु। क्वेशन नम्बर 8 को ए बाट गर्ने मैले है। क्वेशन यस्तो छ, इफ द कस्ट अफ 7 kg of rice is Rs 672, find the cost of 4 kg of rice। यस्तो क्वेशन सोधेको छ है। अच्छा देखिन्छ, देखिन्छ है? देखिन्छ। यस्तो हजुर, कसलाई नदेखेको? मलाई देखेन? अब देखियो? देखिएन। मेरो स्क्रिन देखिरहेछ? स्क्रिन छ। कुन देखिरहेछ? मेरो अनुहार आइरहेछ कि अर्कै? स्क्रिन। कुन स्क्रिन? कुन स्क्रिन आइरहेछ हौ? मोबाइल हेर्दै हो? होइन। अनि स्क्रिन त यो मैले चलाइरहेको व्हाइट बोर्ड देख्यो? देखियो। त्यसमा अक्षर देखेन? अक्षर सानो छ। ए ओ, यति अक्षर पनि देखेन भन्छ त भाइ। ल अब देखियो? देखियो। अब यसो गरौँ मैले अहिले। अब नि, अब देखिन्छ? देखिन्छ। ल देखियो। ल अब यहाँनिर के छ हेर्नुस् है। यो सोलुसन गर्नको लागि के गर्नुपर्छ, पहिला त्यतातिर ध्यान दिउँ है। त्यसलाई चाहिँ के गरौँ भन्दा पहिला के गर्नु पर्यो, लेट सपोज गर्नु पर्यो। लेट द हामीले के निकाल्नु पर्ने, कस्ट है। कस्ट अफ 4 kg राइस इज इक्वल्स टु Rs एक्स सपोज गरौँ है। जुन निकाल्नु पर्ने हो त्यसलाई एक्स सपोज गर्दिउँ। त्यो एक्स सपोज गरिसकेपछि अब म यसलाई के गर्छु, एउटा टेबल बनाउँछु। टेबल भनेको के भन्दाखेरि केजी अनि त्यसको प्राइस। कति केजी को भनेको छ? 7 केजी को प्राइस कति छ? Rs 672 हो। अनि त्यसपछि कति केजी को निकाल्नु पर्ने? 4 केजी को। कति छ Rs? एक्स थाहा छैन। ठीक छ हो। अब यतिमा यो क्वान्टिटी लेख्ने बित्तिकै तपाईले यो दुईटा क्वान्टिटी, एउटा केजी र एउटा प्राइस, यसलाई चाहिँ ध्यान दिनु पर्यो। यसलाई ध्यान देऊ। यो भनेको डाइरेक्ट प्रपोर्सनमा हुन्छ कि इनडाइरेक्ट इन्भर्स प्रपोर्सन हुन्छ भनेर हेर्नु पर्यो, बुझ्नु पर्यो। केजी बढ्दाखेरि प्राइस बढ्छ कि घट्छ? केजीलाई कम गर्यो भने प्राइस घट्छ कि बढ्छ? हो। यो चाहिँ के हो, यसलाई चाहिँ मैले फेरि यतातिर अर्को एउटा बक्समा तपाईलाई हिन्ट्सको लागि लेख्छु, हिन्ट्सको रूपमा लेख्छु। यहाँ चाहिँ के हुनु पर्यो, क्वान्टिटी अफ केजी when kg increases,
price also increase. Okay na? So that's why यसमा मैले सिधै एक्चुअली के लेख्दिन्छु भन्दाखेरि kg and price are direct proportion. ठीक छ? हो, अब डाइरेक्ट प्रोपोर्सन हो भने तपाईले यहाँ के गर्नु पर्यो, तल चाहिँ लेख्नु पर्यो since the quantities of rice and its price or cost are in direct proportion. है, यति लेखेपछि के गर्नु होला भन्दाखेरि सो अब के गर्न मिल्छ, तपाईले त्यो दिएको जुन क्वान्टिटिजहरु छ त्यसलाई फ्र्याक्सनमा लेखिदिउँ. फ्र्याक्सनमा के लेखौं, यहाँ हेर्दा यहाँ 7 छ, 4 छ है. यहाँ के गर्छौं, 7 डिवाइडेड बाइ 4 यति गर्छौं. ठीक छ? अनि इज इक्वल टु गर्छौं. अनि अर्को फेरि फ्र्याक्सन लेख्छौं. त्यो फ्र्याक्सनमा के लेख्छौं, यतापतिको यो प्राइस छ नि, कस्ट, त्यो पनि लेखिदिन्छौं जस्ताको तस्तै. ठीक छ? जस्ताको तस्तै भनेको 672 डिवाइडेड बाइ x. यति गर्न आउँछ? गर्न आउँछ है? आउँछ. ओके, ल यति गरिसकेपछि अब अड गरेर क्रस मल्टिप्लाई गरेर नि त 7 into x. यहाँ मेरो स्क्रिन 7 into x is equals to 4 into 672. ठीक छ? अब यहाँ लेख therefore x is equal to कति हुन्छ, त्यो मल्टिप्लाई गरेर कति आउँछ, 2688. 2688 divided by 7. 7 गरेर कति आउँछ, अब लास्टमा लेख hence $284. required cost is RS कति आयो रे, 384. 384. ल 80 आन्सर. ठीक छ? बुझ्छ? बुझ्छ है? बुझ्छ. क्वेशन चाहिँ बुझ्छ. The cost of 7 kg of rice is Rs 672. Find the cost of 4 kg of rice. ठीक छ? अब अर्को एउटा एक्जाम्पल हेर्छु म. क्वेशन नम्बर 9. कुन गरौँ क्वेशन नम्बर 9 को? यहाँ डी गरौँ. ल डी क्वेशन म लेख्छु. Mother can buy 15 kg of sugar at the rate of Rs 80 per kg. If the rate is reduced by Rs 5 per kg, how much sugar can she buy for the same amount of money? ल हेर्नुस् त, यहाँ के दिएको छ, 15 केजी दिएको छ अनि रेट कति दिएको छ, यति दिएको छ है. भनेपछि कति त्यही अमाउन्टबाट कति किन पाइन्छ त भने हो नि हैन. यहाँ पनि अब मैले सर्टकटमा लेखेँ है त. यहाँनिर केजी लेखेँ, उतातिर प्राइस लेखेँ. केजी कति छ, 15 केजी को कति पर 80 रुपीज हैन. अनि पछि चाहिँ
हाउ मच सुगर क्यान सी बाई एक्स केजी थाहा छैन कति भयो भने 75 भयो भने यो 75 मैले किन लेखेँ पर केजी इज रिड्युस्ड हैन पहिला 80 रुपीस पर केजी थियो अब 5 रुपैयाँ के भयो रे डिक्रिज भयो रिड्युस भयो भने 75 हो नि हो अब यहाँ हेर यहाँ प्राइस र सेन्स केजी or amount of sugar and its cost are in direct proportion हुन्छ है त्यो किनकि सुगर जति केजी बढी लियो त्यति बढी पैसा लाग्छ हो हैन हो है ल त्यसै गरेपछि अब यहाँ गर्न सक्छ है के गर्नु पर्छ 15 divided by x is equals to 80 divided by 75 80 गरेर 100 भ्यालु आउँछ ठीक छ है अब म इन्डाइरेक्ट वाला एउटा गर्दिन्छु कहाँनिर छ क्वेशन नम्बर 10 मा होला ओके ल क्वेशन नम्बर 10 9 को बुझ्यो है मैले सर्टकटमा भने 8 जस्तै नै हो क्वेशन नम्बर 10 यसमा पनि सी गरे ल पहिला म क्वेशन टाइप गरे मैले garrison of 200 men has provision for 45 days. For how many men would the provision last only for 30 days? The question is garrison भनेको ग्रुप है garrison of men भनेको मानिसहरुको 200 जना मानिसहरुको के छ ग्रुप has provision for 45 days provision भनेको खाना अथवा काम है अहिले खाना नै भनेर सम्झौं 200 men लाई 45 days पुग्ने खाना छ for how many men would the provision last only for 30 days अब 30 days मै त्यो खाना सकाउने हो भने कति जना मान्छे चाहिन्छ भनेको छु है भनेपछि यसमा मैले डाइरेक्ट गरे है त के छ मेन अनि डेज अब मेन र डेज डाइरेक्ट हुन्छ कि इन्भर्स हुन्छ इन्भर्स हुन्छ है किन इन्भर्स हुन्छ भन्दा मान्छे बढ्यो भने के हुन्छ चाँडै सकिन्छ डेज कम हुन्छ नि कम मान्छे भयो भने धेरै दिनलाई पुग्छ खाना मान्छे बढी भयो भने सरी मान्छे कम भयो भने धेरै दिनलाई पुग्छ भने मान्छे बढी भयो भने कम दिनलाई पुग्छ त्यही भएर इन्भर्स है त्यही भएर यसको भ्यालुजहरु लेखौं पहिला 200 मेनलाई थियो कति दिनलाई थियो 45 डेजलाई थियो अब कति जना मान्छे भनेको छ थाहा छैन कति दिनमा सकाउनु पर्ने 30 डेजमा अब यहाँ लेख्नु पर्यो since men and days are in inverse proportion है so के गर्नु पर्यो अब यसलाई पनि मैले फ्र्याक्सनमा लेखे इन्भर्स हुँदाखेरि के हुनु पर्छ भनेर ध्यान दिऊ है यहाँ पहिलो फ्र्याक्सन मैले लेखे 200 by x is equal to अर्को फ्र्याक्सन लेख्नु पर्यो अब अर्को फ्र्याक्सन लेख्दाखेरि चाहिँ के गर्नु पर्यो उल्टो हुनु पर्यो है उल्टो भनेको 30 by 45 ठ्याक्कै यताकोलाई चाहिँ के गर्दिया छौं पल्टाइदिएका छौं यो फ्र्याक्सन चाहिँ एज इट इज भयो भने यो फ्र्याक्सनलाई चाहिँ के गर्छौं उल्टो गर्छौं यसलाई चाहिँ यो डाइरेक्सनमा लेख्ने हो भने यसलाई चाहिँ उल्टो डाइरेक्सनमा लेख्छौं त्यसरी ठीक छ ल इन्भर्स रेशियो प्रोपोर्सन हुने बित्तिकै हामी त्यो गर्छौं है त्यति कुरा चाहिँ याद गर है त ल अब यहाँ के हुन्छ अब अघि नै जस्तै मल्टिप्लाई नै गर्ने हो 200 into 45 is equals to 30x therefore x is equal to कति हुन्छ 9000 9,000 divided by 30
Hence, how many men? The required number of men is कति आयो 600 300 300 यो चाहिँ आन्सर हो ठीक छ यो चाहिँ क्वेशन नम्बर 10 को भयो क्लियर कसैलाई कन्फ्युजन छ मैले 8 9 र 10 को गरे अब 11 12 र 13 मा कुन गरौँ त ल अब 13 कै गर्छु त्यसमा 13 को बी मा तीनटा भ्यालु छ 13 मै गए सिधै है त क्वेशन नम्बर 13 को बी 13 बी मा के भनेको छ हेर्नुस् त पहिला क्वेशन हेर्छु म क्वेशन लेख्छु a certain number of workers were are employed to construct a road in 24 days working 9 hours a day एक दिनमा 9 घण्टा मात्र काम गर्ने एक दिनमा 9 घण्टा काम गरेर एउटा रोड कन्स्ट्रक्ट गर्नलाई सर्टेन मानिस लगायो कति भनेको छैन 24 डेज लाग्छ है अब पछि के भनेको छ हाउ मेनी hours a day should they work to complete the construction 6 days earlier कति जना एक दिनमा कति घण्टा काम गर्यो भने 6 दिन अगाडि नै सकिन्छ अरे भनेपछि यहाँ पनि हेर त मेन नलेखिनी हुन्छ तर पनि मैले मेन लेखेँ है तर मेन नलेखिनी हुन्छ यहाँ के छ डेज छ अनि वर्किङ आवर छ कति दिनमा गर्थ्यो उनीहरुले 24 डेज मा कति वर्क आवर काम गरेर 9 आवर अब यहाँ सेकेन्ड कन्डिसनमा कति दिन भनेको छ त 6 डेज भने हो कहाँ हो र होइन 18 डेज भने हो 6 डेज भनेको होइन है 6 दिन चाँडै सकिन्छ भने हो पहिला कति दिनमा सकिन्थ्यो 24 दिनमा सकिन्थ्यो है अब 6 दिन चाँडै भनेको 18 दिनमा सकाउने भनेको है यो चाहिँ त्यही भएर यसलाई के राखेको छ क्रिएटिभ सेक्सनमा राखेको छ यो 6 डेज अर्लियर भनेको 6 दिन अगाडि सकाउने भनेको पहिला कति दिनमा सकिन्थ्यो 24 डेजमा अब 6 दिन अगाडि सकिन्छ मिन्स 18 डेज भने हो यो कुरा चाहिँ त्यतिको लागि दिए हो है अब कति घण्टा काम गर्ने त थाहा छैन यस भनेपछि अब यहाँ पनि के गर्नु पर्यो मैले सिधै गरे है त यसलाई अर्कै रुममा लगे मैले यहाँ चाहिँ के गर्नु पर्यो डेज एन्ड आवर्स आर अल्सो इन्भर्स प्रपोर्सन है यहाँ पनि इन्भर्स प्रपोर्सन हुन्छ 24 डिवाइडेड बाइ 18 गर्ने अनि इज इक्वल्स टु यहाँ चाहिँ x डिवाइडेड बाइ 9 गर्ने उल्टो है किन उल्टो गरेको थाहा भयो इन्भर्स भएको भएर यहाँ चाहिँ रेशियो यसरी लिने यहाँ चाहिँ उल्टो लिने x बाइ 9 ल अब यहाँबाट x को भ्यालु निकाल्न सजिलो छँदैछ x इज इक्वल्स टु कति आउँछ 12 आउँछ required hour is 12 hours ल एक दिनमा 12 घण्टा काम गर्यो भने 6 दिन अगाडि सकिने रहेछ मैले 13 को गरे अब अरु त नपर्ला a piece of work can finish 30 days working 8 hours
ल सबै सकिन्छ। ट्वेल्भ ए को एकचोटि फेरि हेरौँ है त। त्यसलाई पनि म छोटकरीमा मात्र भनिदिन्छु। क्वेसन नम्बर 12A के भनेको छ, म डाइरेक्ट क्वेसन सारौँ। 15 women can complete a piece of work in 16 days. How many women should live so that the work be finished in 20 days? ल 15 जना आइमाईहरु थिए। त्यो 15 जना आइमाईले एउटा काम गर्नु पर्यो भने 16 डेज लाग्छ। 16 डेज लाग्छ। How many women should live so that work should be finished in 20 days? अब 20 दिनमा मात्र सकाउने रे। 20 दिनमा सकाउने भएपछि के गर्नु पर्यो, मान्छे घटाउनु पर्यो हैन। मान्छे घटाउनु पर्यो, कति जना women should be live, कति जनाले छोड्नु पर्छ। अब यसमा दुई तरिकाले गर्न सकिन्छ। अनि डेज अर्को चाहिँ यता लेखेँ मैले। यो चाहिँ मैले दुई तरिका गर्न सक्छ भन्ने भनेको कारणले मात्र लेखेको है। यो चाहिँ याद गर है। फेरि यहाँ म दुवैतर्फ लेखौँला अनि कन्फ्युज होला फेरि। यहाँ चाहिँ के छ, 15 वुमेन कति डेजमा, 16 डेज। ठीक छ। एक जना मान्छेले कति दिनमा, 20 दिनमा। तर यहाँ चाहिँ म के गर्छु, 15 वुमेनले 16 डेजमा। अनि यहाँ चाहिँ के गर्छु भन्दा 15 माइनस x गर्छु, 20 डेज गर्छु। दुवै मिल्छ है। अब दुवै मिल्छ तर मिनिङ फरक हुन्छ है। मिनिङ के फरक हुन्छ भन्दा अगाडिको x र पछाडिको x मा फरक हुन्छ। यहाँको x ले के आउँछ, यहाँको x कति आउँछ अहिले गरेर हेरौँ त। मैले एकैचोटि गरे है। वुमेन भनेको मेन एन्ड डेज पनि के हुन्छ, इन्भर्स नै हुन्छ है। 15 डिवाइडेड बाइ x इज इक्वल्स टु 20 डिवाइडेड बाइ 16 हुन्छ है। अब डिवाइड गर्दा कति आउँछ त हेरौँ त। 5 ले 4 5 5 3 12। यहाँ चाहिँ x को भ्यालु 12 आउँछ है। यहाँ 12 आउँछ। अब यहाँ 12 आएको मतलब के भन्दाखेरि 12 वुमेन क्यान फिनिश द वर्क इन 20 डेज हो है। अब क्वेसनले कतिजना मान्छेले, कतिजना आइमाईले 20 दिनमा सकाउँछ भनेको हो त होइन नि। क्वेसनले के भनेको छ, हाउ मेनी वुमेन शुड लिभ। अनि पहिला कतिजना थियो, 15 जना थियो। अब कति चाहिने, 12 चाहिने भनेपछि कतिजनाले लिभ गर्नु पर्यो, हेन्स 15 माइनस 12 द्याट इज कति, 3 वुमेन शुड लिभ द वर्क। 3 जनाले छोड्नु पर्ने रहेछ है। भनेको मतलब यसमा x को एन्सर जति आएको छ त्यसमा पहिलाको नम्बर घटाउनु पर्छ है। तर यसमा हेर्नु त, अब यो कुरा लेखौँ है। यसको लागि यसको फ्र्याक्सन गरेर त कति आउँछ होला। यसमा चाहिँ डाइरेक्ट x को भ्यालु 3 नै आउँछ। म यसमा गरिदिन्छु ल। यहाँ के गर्छ, 15 डिवाइडेड बाइ 15 माइनस x गर्छौं इज इक्वल टु, अनि के हुन्छ 20 डिवाइडेड बाइ 16 गर्छौं। अब यसलाई क्रस मल्टिप्लाई गर्नुपर्छ। क्रस मल्टिप्लाई गर्दा कति आउँछ, 15 इन्टु 16 इज इक्वल्स टु 20 ले 20 इन्टु गर्दाखेरि 15 300 माइनस 20x। टाइम सक्ने लाग्यो, यति हुन्छ। यो के गरेको थाहा छ है। यसलाई फ्र्याक्सनमा लेखिदिन्छु नि, बुझ्छ। यहाँ चाहिँ कति, 15 बाइ 15 माइनस x इज इक्वल्स टु
फ्र्याक्सन हुन्छ 20 divided by 16 ल यस्तो हुन्छ यति गरी क्रस मल्टिप्लाई गरेको है मैले यो 16 र 15 मल्टिप्लाई गर्यो अनि यो 15 र 20 300 20 ले x लाई गर्दा यति आउँछ ठीक छ अब 20x अगाडि आउँछ 20x अगाडि आयो is equals to 300 minus यो कति हुन्छ 15 into 16 15 into 16 कति हुन्छ 240 हो मैले गर्नु परेन 15 into 16 म क्यालोरी युज गर्दैछु है 240 भनेपछि यो उता जान्छ 240 आउँछ बाँकी रहन्छ कति त 20x is equals to 60 भनेपछि अब 20 ले डिभाइड गर्दा कति आउँछ x is equals to 60 divided by 20 हैन 3 ल ठीक छ भनेपछि यो गरे नि हुन्छ यो गरे नि हुन्छ अब तपाईलाई कुन सजिलो लाग्छ त्यो गरे नि हुन्छ है त डाइरेक्ट dx सपोज गर x भनेको 12 आउँछ अहिले 12 जना चाहिने रहेछ पहिला कति थियो 15 जना छ 3 जना घटाउनु पर्ने रहेछ यहाँ भए डाइरेक्टली आउँछ तर अलिकति क्याल्कुलेसन गर्नलाई के छ अलि लामो हुन्छ ठीक छ ल मैले स्क्रिन गरे थ्यांक यू भेरी मच जोइन गर्नुभयो अब क्वेशन नम्बर 13 सम्म सबै सकाउने है म यसको भिडियो पनि पठाइदिन्छु अघि नै यो लेखेको स्क्रिनशट पनि म मेसेन्जरमा पठाइदिन्छु है अनि अरु साथीहरुलाई पनि शेयर गरे है त्यो भिडियो अरूले पनि हेर्छ क्लासमा जोइन नगरे पनि हेर्छ टिचर हजुर भन टिचर यो 6 5 त्यसमा पनि डिभाइड गरेर गर्ने हो कति नम्बर 5 6 7 मा डिभाइड गरेर गर्ने हो लेट्स द वे टु द फलोइङ रेशियो एज प्रोपोर्सन इक्वल छ कि छैन भनेर हेर्ने नभए मैले भिडियोमा भनेको छ नि क्रस मल्टिप्लाई गर्ने प्रोडक्ट अफ एक्सट्रिम इज इक्वल्स टु प्रोडक्ट अफ मीन्स इक्वल आयो भने पनि के गर्न मिल्छ रेशियो प्रोपोर्सन हो भन्न पाइन्छ 6 को लागि चाहिँ क्रस मल्टिप्लाई गर्ने है भिडियोमा हेरेर मैले गरेको छु है ल ल म भिडियो नि पठाइदिन्छु फेरि साथीहरुलाई पनि शेयर गर है अहिले चाहिँ 4 जना मात्रै छ है त ओके थ्यांक यू भेरी मच बाइ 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 टिचर बाइ